सो गाइस देख्न सक्नुहुँदैछ है यहाँ एजिलाको अहिले चाहिँ म एजिलाको घारीमा आएको छु। सो देख्न सक्नुहुँदैछ है यो चाहिँ हामी खासमा चाहिँ इन्जिलिया भन्छौँ, वास्तविक यसको नाम चाहिँ एजिला रहेछ है, यसलाई चाहिँ एजिला भनिँदो रहेछ। अनि यो चाहिँ हो सौरिनी बस्ती, मेरै साथी है दिनेश सुब्बाको नर्सरी। आज चाहिँ म त्यस नर्सरीमा आएको छु, उहाँले चाहिँ बृहत् मात्रामा यसरी फुलहरू लगाउनु हुँदो रहेछ है। मैले उहाँको धेरै फेसबुक च्यानलहरूमा पनि देखेको थिएँ र आज उहाँले मलाई खासमा बोलाउनु भएको थियो र रा कारणवश उहाँलाई भेट्न चाहिँ सकिनँ, विशेष कामले बाहिर जानुभएको रहेछ है। र पनि तपाईँहरूलाई म सम्पूर्ण यहाँको यस नर्सरीमा भएको फुलहरू देखाउन गइरहेको छु, आशा छ तपाईँहरूलाई अवश्य मनपर्छ होला है। यो चाहिँ भर्खर कटिङ गरेको हो नि यो कि पटेड हो यो यही सालको है यो कि यो चाहिँ यही सालमा कति भयो यो गरेको? निकै भयो है। होइन यो मतलब यो पटिङ गरेको चाहिँ कति जस्तो भयो? ए एक महिना जस्तो भएको रहेछ यो चाहिँ है। यहाँबाट चाहिँ प्रायः जस्तो फुलहरू बाहिर जाने गर्छ, देख्नु सक्नुहुँदैछ है। यो चाहिँ एउटा हामीले पनि सायद यसरी नै फुलहरू लगाए विशेष है, यसलाई चाहिँ लेमन पाइन भनिन्छ। यसरी उहाँले अति नै असल ढङ्गले लेमन पाइन पनि लगाउनु भएको रहेछ है, राम्रो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ सकुलेन्टको भेराइटिजहरू पनि रहेछ है। यो चाहिँ सौरिनी बस्ती हल्लानेदेखि केही मुनि अलिकति मुनि चाहिँ यो नर्सरी अवस्थित छ है। यदि तपाईँहरूलाई यी फुलहरू मन पऱ्यो, तपाईँहरू यहाँबाट लगेर है किनेर लगेर घरमा रोप्नु सक्नुहुन्छ। उहाँको डिस्क्रिप्सनहरू म तल लिङ्कमा राखिदिएको हुन्छु है, यदि तपाईँहरू आउनु चाहे या आएर यसरी उहाँसँग सम्पर्क गरेर लिनु सक्नुहुन्छ। धेरै मात्रामा एजिलाहरू यसरी राख्नुभएको रहेछ उहाँले चाहिँ, यहाँ पनि देख्नु सक्नुहुँदैछ है, अति नै मजाले लगाउनु भएको छ यसरी। अनि यहाँ चाहिँ यो प्लान्टहरू सायद भर्खरै यसलाई बिक्रीको लागि उहाँले यसरी बनाउनु भएको होला यो। यहाँ पनि देख्नु सक्नुहुँदैछ है, अति नै मजाले व्यवस्थित ढङ्गले चाहिँ बनाएर राख्नु भएको। यहाँ चाहिँ हाउस प्लान्टहरू रहेछ है, देख्नु सक्नुहुँदैछ यो। अनि यहाँ साइडमा यसलाई चाहिँ लेमन पाइन भनिन्छ यसलाई है। यो पनि घरभित्र डेकोरेट गर्नु चाहिँ अति नै राम्रो हुन्छ। साथै यहाँ तपाईँहरू देख्नु सक्नुहुँदैछ है, यहाँ एजिलाको मदर प्लान्ट हो यो चाहिँ। यसबाट तपाईँहरू लगेर घरमा कटिङ गरेर फेरि यसलाई अर्को नयाँ प्लान्ट बनाउनु सक्नुहुन्छ, अति नै व्यवस्थित ढङ्गले राख्नुभएको रहेछ यो एजिलालाई चाहिँ। सो गाइस यु क्यान सी द एजिलाज है, यति नै मिठो मिठो कलरमा फुलाउनु भएको रहेछ। यदि तपाईँहरूले चाहिँ यो फुल है यहाँबाट किनेर लानु सक्नुहुन्छ, यसरी यहाँ भुइँतिर पनि सायद यो पनि सकुलेन्टमै आउँछ। अनि यहाँ चाहिँ एउटै पटमा देख्नु सक्नुहुँदैछ कटिङ है, यो चाहिँ उहाँले रिपट गर्नुभएको रहेन रहेछ। यसरी कटिङ चाहिँ यसरी गर्नुपर्ने रहेछ है, हामी चाहिँ एउटा पटमा एउटा मात्रै गर्ने गर्छौँ, तर उहाँहरूले चाहिँ यसरी एउटै पटमा धेरैवटा कटिङ हालेको हुँदो रहेछ है। यसलाई चाहिँ फेरि रिपट गरेर एक एकवटा बनाउनु सकिन्छ। यदि तपाईँहरूलाई यस्तो फुल रोप्ने इच्छा भए है अवश्य आउनु होला। यो चाहिँ हल्लाने को मेन रोडदेखि केही तल आउनुपर्ने हुन्छ यस नर्सरीमा चाहिँ हुन्छ है। मेरो भाइ निखिल बोमजन उहाँ चाहिँ आज मसँग आउनुभयो चाहिँ नर्सरी घुम्नु। कुन चाहिँ मन पऱ्यो अरे? मलाई चाहिँ यो एकैछिनमा यसको नाम चाहिँ के हो भने, यसलाई सकुलेन भन्छ, नाम चाहिँ त्यति थाहा भएन। यो त क्याक्टसमा आइहाल्यो है, यसलाई चाहिँ स्नेक प्लान्ट भन्छ यसलाई चाहिँ हो, यसलाई पनि त्यति थाहा भएन। यो त अब क्याक्टस भइगयो हो, यो चाहिँ सकुलेन्टै हो सबै, यसले फुल्छ पनि नि फेरि। यो चाहिँ सबै उहाँले बिजनेस भ्यूमा नै राखेको रहेछ जस्तो लाग्यो मलाई चाहिँ,
देख्न सक्नुहुँदैछ है अनि यहाँ भुइँमा पनि धेरै सकुलेन्टको भेराइटिजहरु देख्न सक्नुहुँदैछ यदि तपाईहरुलाई मन परेको खण्डमा अवश्य आएर यहाँबाट लिन सक्नुहुन्छ है सकुलेन्टको भेराइटिजहरु सो गाइस यहाँ पनि रहेछ साथीको चाहिँ एजिलाको मदर प्लान्टहरु है उहाँले चाहिँ कसो गर्नु हुँदो रहेछ भने चाहिँ यहाँ जति पनि वरिपरि नर्सरी छ उहाँले चाहिँ यहाँबाट होलसेलमा उठाएर है यो फुल यस्तो फुलहरू उहाँले चाहिँ होलसेलमा उठाएर नेपाल प्राय नेपाल आसाम मणिपुरतिर सेल गर्नु हुँदो रहेछ है यहाँ भन्नु हुँदै थियो गाडीको गाडी बेच्नु हुँदो रहेछ यहाँबाट चाहिँ र उहाँले कसको फुलहरू उठाउनुहुन्छ यहाँबाट है म तपाईँहरूलाई त्यहाँ पनि देखाउन गइरहेछु कस्तो लाग्यो अरे फुल मन पऱ्यो हजुर मलाई मन पऱ्यो अब गर्ने होला फुलको उयो सोच्दैछ यहाँ हामी चाहिँ पर साथीकोमा अर्को हाम्रो हामी पहिला सँगै काम गरेको साथी हुनुहुन्छ है उहाँको पनि नर्सरीहरू छ र अहिले हामी दुई भाइ चाहिँ त्यहाँ जाँदैछौँ खासमा त आज तरुल खोज्ने दिन हो हामी चाहिँ फुल खोज्दैछौँ देख्नु सक्नुहुँदैछ है यहाँ चाहिँ प्रायः नर्सरी नर्सरीहरू रहेछ प्रायःले नै फुलको खेती गर्दो रहेछ यहाँ चाहिँ है अर्को नर्सरी रहेछ सायद यो चाहिँ हाम्रो सुब्बा साथीको होला देख्न सक्नुहुँदैछ है यहाँ ए जिल्लाको कटिङ कति धेरै मात्रामा लगाउनु भएको रहेछ यहाँ पनि है ए क्याक्टसहरू अहिले हेरौँ न त्यहाँ पनि साथी हो आजको मौसम चाहिँ यस्तो छ है त्यहाँ पर तपाईँहरूलाई अर्को म टाढैबाट भए पनि नर्सरी देखाउन गइरहेछु है यो पर देख्दै गरेको चाहिँ हाम्रो अञ्जली मिसको नर्सरी हो यहाँबाट चाहिँ सेडहरू देखिँदैछ त्यहाँ पनि अति नै दामी दामी फुलहरू छ कुनै दिन गएर म त्यहाँको पनि भिडियो बनाएर तपाईँहरू सामु ल्याउनेछु प्रतीक्षा साँच्नु होला लकीले यहाँ आज मैले है अर्को साथीलाई चाहिँ भेट्ने मौका पाएँ हाम्रो यहाँ विजय सुब्बा अनि कस्तो हुनुहुन्छ हौ एकदम ठिकठाक नानी कति पुग्यो नानी यो अब तिन लागेर चारमा चार महिना ए अस्ति दुईजना दिदी बहिनी भनेर हालेको चाहिँ को फेसबुकमा यसको बहिनी छ नि भाइको छोरी उतापट्टि ए हो हेर्नुहोस् यत्रो नानी बोकेर पनि उहाँहरूले है कति दुःख गरेर फुलहरू फुलाउनु हुँदो रहेछ म तपाईँहरूलाई देखाउँदैछु यसरी लगाउनु पर्ने रहेछ है साथी हो कटिङ चाहिँ देख्नुहुँदैछ है यहाँ हामी चाहिँ पोलिथिनमा के गर्छौँ भन त एउटा पोलिथिनमा एउटा रोप्छौँ हो अन्त त्यो पोलिथिन किनेरै गरिब हुने रहेछ नि त अन्त पारा त यसो रहेछ नि त हो होइन पोलिथिन सानो खालको राम्रो हुन्छ कि त्यसमा त होइन हामी चाहिँ नजानेको रहेछौँ क्या यसको मुनिबाट चाहिँ के हुन्छ प्लास्टिकै छ अझै यसको यो कालो प्लास्टिक चाहिँ तल उँदैबाट उतापट्टि निस्केको छ त्यो चाहिँ के त्यो चाहिँ के हुन्छ त्यसो गर्दा चाहिँ सुकरो लाग्दैन ए पानी बसी बस्छ है यहाँ चाहिँ प्लास्टिक ओछाएर माथिबाट के हाल्छौ यसमा चाहिँ विशेष यसमा केही हुँदैन खालि यो लिफ यो लिफ मात्रै है होइन फर्स्ट कटिङ गर्दै लिफमै फर्स्ट कटिङ गर्दै ऊ बल्लामा देख्नु बल्लामा गाडी सकेपछि चाहिँ तपाईँको जरा आउँछ जरा आउँछ जरा आएपछि चाहिँ यसमा हाल्नु पऱ्यो नि त ए त्यहाँबाट चाहिँ यसलाई प्रिपट गर्नु पटमा हाल्नु पऱ्यो है त्यो चाहिँ यस्तो पटमा जान्छ हो यो ठुलो भएपछि फेरि यसको कटिङ आउँछ त्यो फेरि त्यसमै त्यो बिजन भयो त्यो फेरि चियापत्ती जस्तो फेरि यो चाहिँ कति महिनाको हो यो एक वर्ष एक वर्षको है यो चाहिँ अब रेडी फर सेल अलिकति राम्रो छैन त सानो छोरो चाहिँ छोडेको यो ए कहाँ कहाँ जान्छ अरे यहाँबाट चाहिँ फुलहरू नेपाल गुवाहाटी अरुणाचल दिल्ली यो फुल खासमा के अरे हामी चाहिँ के सोच्छौँ भने नि ठन्डामा मात्रै हुन्छ भन्ने सोचेको छौँ नि त अब हाम्रो एरिया त त्यस्तो गरम होइन होइन यो फुल चाहिँ उयसमा पनि हुन्छ के अरे गरम एरियातिर पनि हुन्छ एजिला चाहिँ हिल्समा चाहिँ हुन्छ अब तल सिलगढीतिर चाहिँ अब सिलगढीतिर चाहिँ किन चाहिँ विन्टरमा फुल लान्छ भने चाहिँ त्यो हो नि त गरमले गर्दा त्यहाँ चाहिँ मरिहाल्छ हो ए खास छ नि तल आउनुहोस् देख्नु सक्नुहुँदैछ है यहाँ यो चाहिँ अब रेडी फर सेल अरे यो चाहिँ तर यहाँ साथीले अलिकति नानी सानो भएकोले होला झार गोड्नु चाहिँ भ्याउनु भएन रहेछ है सो गाइज यो चाहिँ देख्नु हुँदैछ है यो चाहिँ टोटली अर्ग्यानिक यसरी मलहरू युज गर्नुहुँदो रहेछ उहाँहरूले चाहिँ यो चाहिँ प्योर कटुसको पत्ता मात्रै है अरू चाहिँ मि हुँदैन है
सबैको हुन्छ है यसरी चाहिँ यसलाई कुहाएर है बनाएर राख्नु पर्दो रहेछ अनि यसमा चाहिँ ती फुलहरू पछाडि सार्नु हुँदो रहेछ कोभिडले मरेको पो त यहाँ पनि देख्न सक्नुहुँदैछ है यसरी कटिङहरू राख्नु हुँदो रहेछ उहाँहरूले चाहिँ हामी चाहिँ अलिकति उल्टा पाराले गर्छौँ गर्नु त म पनि केही मात्रामा गर्छु है तर यहाँबाट धेरै कुरो सिकेँ मैले तपाईँहरूले पनि यस भिडियो मार्फत धेरै कुरो सिक्नुहुन्छ भन्ने मलाई पनि आशा छ सो गाइस यसले चाहिँ बेकारी समस्या केही हदसम्म पार गर्छ यदि तपाईँहरूले यसरी खटेर गर्नुभयो भने है यसमा धेरै कम्ती स्टार्टिङमा त्यस्तो साह्रो इन्भेस्ट पनि गर्नु पर्दैन र तपाईँहरूले यदि मन परे है यहाँ सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सुब्बा नर्सरीमा धेरैभन्दा धेरै यसमा त कति हजारौँ होला है 2-3 हजार हुन्छ होला है यो चाहिँ टोटली हेर्नुहोस् पोलिथिन ओछ्याएर त्यसमा चाहिँ मल हालेर है भुइँमा यसरी राख्नु भएको रहेछ कति भयो सारेको यो तपाईँको यो अस्ति कति महिना जस्तोको अगस्तमा है यसको खास कटिङ चाहिँ कुन चाहिँ महिनामा राख्छ विजय साथी यसको तपाईँको मेदेखि सुरु हुन्छ जुलाई अगस्तसम्म राख्दा पनि हुन्छ मेदेखि स्टार्ट हुँदो रहेछ यो कटिङ चाहिँ है मे जुन जुलाईसम्म 3 महिना चाहिँ तपाईँहरूले पनि यसरी चाहनुभयो भने यसरी कटिङ गरेर राख्नु सक्नुहुँदो रहेछ यति मजाले चाहिँ यो अब सक्सेसफुल्ली उहाँको चाहिँ यो सक्सेसै भनौँ है एकदमै मजाले गर्नुभएको रहेछ खुसी लाग्यो तपाईँहरूलाई पनि सायद मन पर्दै होला है आजको मेरो यस कन्टेन्ट सो गाइस देख्नु सक्नुहुँदैछ है उहाँहरूले चाहिँ कम्पोस्ट मल चाहिँ यसरी बनाउनु हुँदो रहेछ यहाँ चाहिँ एकदमै लिफहरू ल्याएर है यसरी पानी हालेर कुहाएर चाहिँ टोटली नै यही युज गर्नुहुँदो रहेछ यो चाहिँ अब रुखको पत्ताहरू है यसरी यसलाई चाहिँ कम्पोस्ट बनाएको उहाँहरूको यो कम्पोस्ट बनाउने तरिका हामी चाहिँ फुल रोप्दाखेरि अलिअलि खोजेर गर्छौँ वास्तव यो चाहिँ अब एउटा एकदमै ठुलो प्रोजेक्ट नै मानौँ है हाम्रो लागि चाहिँ ठुलै प्रोजेक्ट हो यो अब हामीलाई यति पात थुपार्नु हो भने त कति दिन लाग्छ र पनि अब यदि इच्छा भए हिम्मत हार्नु हुँदैन भन्छ है तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ गाइस अहिले हामी चाहिँ उहाँको हटभित्र है यसलाई चाहिँ लेमन पाइन भन्छ है लेमन पाइन भनिन्छ यसलाई चाहिँ यहाँ चाहिँ सकुलेन्ट भर्खर यो चाहिँ सकुलेन्टको प्रोपोगेसन चाहिँ यसरी गर्छ यसलाई सुकाउनु पर्छ कि ए यो काँचो डाइरेक्ट हाँचेर हाल्दा चाहिँ हुँदैन हुन्छ ढिलो हुन्छ कि त्यसरी चाहिँ तपाईँको जरा छिट्टो आउँछ उहाँले चाहिँ धेरै मात्रामा सकुलेन्ट पनि राख्नु भएको रहेछ सकुलेन्टले चाहिँ यसरी फुल्छ पनि है साथी हो धेरै किसिम यसलाई चाहिँ के भन्छ यो पनि मैले धेरै देखेँ पिपरमिनिया भन्दो रहेछ यसलाई चाहिँ है यो चाहिँ अब सेलको लागि रेडी भएको हो कि सेल हुन्छ है यो चाहिँ जाइको उहाँकोमा चाहिँ जाइको पनि भेराइटिज रहेछ है मजा मजाको कलर रहेछ सकुलेन्टलाई चाहिँ के मोलहरू हाल्नुहुन्छ तपाईँहरू खास लिफ मोल गाईको मोल मिलाएर हो होइन यसमा बलुवा पनि हाल्छ अरे भनेको सुनेको थिएँ नि त मैले हाल्छ है हामी चाहिँ प्रायः रोप्दाखेरि बलुवा र पत्ताको मिलाएर हाल्ने गर्छौँ तर वास्तवमा गाईको मल पनि रहेछ यो चाहिँ के दामी रहेछ है यो अति नै दामी रहेछ साथी हो यो चाहिँ बबाल लाग्यो मलाई चाहिँ यहाँ धेरै भेराइटिजहरू देख्न पाएँ मैले पहिला एउटा पारिजात नर्सरीको भिडियो पनि तपाईँहरू सामु ल्याएको थिएँ है आजभन्दा धेरै महिना अगाडि यहाँ चाहिँ आज मैले त्योभन्दा अझै धेरै डिफ्रेन्ट भेराइटिजको सकुलेन्टहरू देख्न पाएँ तपाईँहरू पनि यदि यस्तो इच्छुक हुनुहुन्छ भने है उहाँहरूसँग सम्पर्क गरेर यहाँबाट है लानु सक्नुहुन्छ यहाँ देख्नु सक्नुहुँदैछ उहाँले क्याक्टसको पनि भेराइटिजहरू राख्नु भएको रहेछ यसरी यो क्याक्टसले पनि फुल्छ नि है विजय साथी फुल्छ है प्रायः सबैले फुल्छ यहाँ भएको कतिले हजुर कति चाहिँ अब त्यो सिनको लागि सिनको फुल्छ है यहाँ चाहिँ सकुलेन्टको भेराइटिजहरू रहेछ देख्नु सक्नुहुँदैछ है सो गाइस यु क्यान सी द डिफ्रेन्ट भेराइटिज अफ सकुलेन्ट हियर है
मजा मजाको रहेछ र यदि तपाईहरुलाई पनि यस्तो रोप्ने इच्छा भए उहाँसँग अवश्य सम्पर्क राख्नु होला उहाँको एड्रेस म डिस्क्रिप्सनमा हालदिएको हुन्छु डिस्क्रिप्सनमा हेर्नु होला यो नर्सरी चाहिँ एक्चुअली कहाँ लोकेटेड छ है त्यसको डिस्क्रिप्सन चाहिँ म तपाईहरुलाई मेरो तल लिंकमा हैन म डिस्क्रिप्सनमा हालदिएको हुन्छु र उहाँसँग सम्पर्क गरेर कुनै दिन यदि इच्छा भए लिनु आउनु सक्नुहुन्छ नि सो उइसको अरे त्यो चाइनिज कम्पनी गरे सुमनले किनेको त हेलमेटमा लाउने त्यो हेलमेटमा लाउँदा नि हुन्छ सो गाइस यु क्यान सी द डिफरेंट भेराइटीज अफ जाइकोज हियर है यसलाई चाहिँ के भन्छौ सेन्सोभेरिया यसलाई चाहिँ सेन्सोभेरिया भन्दा रहेछ है यो त जाइको भइगो के हो साथी स्पाइडर भन्दैछ स्पाइडर है देख्न सक्नुहुन्छ यसलाई चाहिँ स्पाइडर भनिँदो रहेछ सो अहिले चाहिँ हाम्रो हिलमा एकदमै यो चाहिँ फेमस भएको छ यो सकुलेन्ट चाहिँ यसलाई चाहिँ अब एकदमै पानी पनि कम्ती यसलाई त पानीमा त भिजाउनै हुँदैन अरे नि त है कम्ती हाल्नु पर्दो रहेछ है अब जहाँ पानी छैन त्यहाँ चाहिँ यसको अहिले एकदमै राम्रो मार्केट पक्रेको छ यसले यदि तपाईँहरूले पनि चाहनुभयो भने यो अवश्य गर्न सक्नुहुन्छ यसलाई त त्यस्तो ठुलो तपाईँले अब एकदमै ठुलो प्लान्ट किनेर लान्छु भन्ने नै होइन है यसरी नै देख्नु सक्नुहुँदैछ उहाँले चाहिँ यसलाई ड्राई गरेको रहेछ यसलाई चाहिँ अब एक हप्ता जस्तो ड्राई गराएर यसलाई फेरि यसले मल जल पायो भने यहाँबाट फेरि नयाँ प्लान्ट आइहाल्दो रहेछ राम्रो लाग्यो यो एउटा प्रोसेस है तपाईँहरूलाई कस्तो लाग्यो यदि मन परेको खण्डमा यस भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला सो यो चाहिँ सकुलेन्ट चाहिँ यसरी राख्नुहुँदो रहेछ है उहाँहरूले अति नै दामी लाग्यो यो चाहिँ मलाई ड्राई गरेर पत्तामा त्यो पत्ताबाट उम्रिन्छ नि त यो एज यु क्यान सी द डिफरेन्ट भेराइटिज अफ एजिलाज है एउटै पटमा कतिवटा यसरी चाहिँ उमार्नु भएको रहेछ यो चाहिँ एउटा होइन अब यसमा चाहिँ हजारौँ कटिङ यसरी गर्दो रहेछ हाम्रो चाहिँ अलिकति डिफ्रेन्ट मेथड छ है त्यो त जसको विषय मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु खासमा चाहिँ यो रहेछ नि त तरिका है हो दामी लाग्यो मलाई चाहिँ यो सिस्टम एउटा है यदि तपाईँहरूलाई पनि फुल रोप्ने इच्छा भए अवश्य यहाँ आएर लिनु सक्नुहुन्छ यो चाहिँ सब सेलको लागि गरिएको हो है एउटा बिजनेस भ्यूमा तपाईँहरूलाई म डिस्क्रिप्सनमा उहाँहरूको यो एक्चुअल एड्रेस राखिदिएको हुन्छु तपाईँहरू अवश्य आएर भिजिट गरिदिनु होला कुनै दिन गाइस आजको मेरो यस ब्लग कस्तो लाग्यो है यदि मन परेको खण्डमा के गर्नु अरे लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लगबाट बिदा लिएँ सो गाइस बाई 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 सी यु इन द नेक्स्ट ब्लग सुन